नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। COVID-19 मात्र होइन, यसपाली हाम्रा लागि वर्षा पनि दुःखदायी बनेको छ। कालीकोटको तिलागुफा नगरपालिका एक नागमा बजारमा आइतबार गएको पहिरोको समेत हिसाब गर्ने हो भने यो वर्षाको मौसममा बाढी र पहिरोले 311 जनाको ज्यान गएको छ भने 75 जना हराइरहेका छन्। पहिरोले सहाराविहीन बालबालिका, बालक अपहरण, सकुशल उद्धार। यसपालिको वर्षाको डरलाग्दो मध्यको एक घटना साउन 30 गते सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीमा बस्ती नै पुर्ने गरी आएको पहिरो पनि हो। यो पहिरोमा अभिभावक गुमाएका 14 बालबालिका आश्रयको खोजीमा छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित लिदीकी स्मारिका दोङ गएको साउन 30 गते पानी लिन जानुभएको थियो। त्यही बेला नै पहिरो आयो र स्मारिकाको घर पुरियो। स्मारिकाका आमा र दाई दुवैजना त्यही पहिरोमा पुरिनुभयो। स्मारिकाका बुबा पहिले नै बितिसक्नु भएको थियो। आमा र दाई पनि पहिरोमा पुरिएपछि अहिले स्मारिकाको आफ्नो भन्ने यो संसारमा कोही छैन। मेरो दाई आमा दाईको चाहिँ लास भेट्यो, आमा विवाह त छ, हामीलाई कोही छैन। आमाको नि लास, के आमाको लास आजसम्म भेटेको छैन। हामी हामीलाई खर्चा दिने मान्छे पनि छैन। अब मेरो भाइ र म मात्रै हो। अब कसले पार्दिन्छ, पार्ने मान्दा धेरै थियो। घर पनि पहिरोले लाग्यो, अब केही छैन। आमा पनि मर्नुभयो। स्मारिका जस्तै 9 वर्षीय पेम्बा तामाङको पनि आमालाई पहिरोले लग्यो। लिदी आधारभूत विद्यालयको कक्षा 4 पढ्ने पेम्बाका बुबा पहिरोमा परेर अशक्त हुनुभएको छ। उहाँको हेरचाह गर्ने कोही छैन। आम्बनी मर्नुभयो, खानेकुरा कसले दिन्छ, पट्ने पनि कसले पट्दिन्छ, घर पनि छैन। भक्के हो, पहिरोले लायो, कहाँ बस्ने, कहाँ खाने। लिदी पहिरोमा 17 बालबालिकाको ज्यान गयो। गाउँमा सहयोग गर्न आउनुभएका सङ्घीय संसदका सभामुख अग्निप्रसाद सापकोटाले केही आशा जगाउनु भएको छ बालबालिकाका लागि। सबभन्दा पहिला ती बालबालिकाको चाहिँ देखभाल, उनीहरूको चाहिँ रक्षाका लागि, उनीहरूको विकासका लागि सबभन्दा पहिला पहिलो प्राथमिकताका साथ त्यो जिम्मा लिइन्छ, त्यो जिम्मा म लिनेछु। अभिभावक गुमाएका बालबालिका राहतमा पाएको पालमा छिमेकीसँग आश्रय लिएर बसेका छन्। कतिपय साना बालबालिकालाई बुबा आमा गुमाएर टुहुरो भएको पत्तै छैन। आमा बुबा गुमाएका 14 बालबालिकालाई अहिले आश्रय चाहिएको छ। सुरक्षाका हिसाबले कमजोर अवस्थामा हुने भएकाले आफ्नो स्वार्थ पूरा गर्नका लागि अपराधीहरू बालबालिकालाई तारो बनाउन खोज्छन्। नेपालगञ्जमा यसरी तारो बनाएका एक बालक प्रहरी सक्रियताले जोगिएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले अपहरणमा परेका एकजना बालकको 3 दिनमा सकुशल उद्धार गरेको छ। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 5 रजनवा गाउँका 13 वर्षका बालक इन्तजार खाललाई भदौ 9 गते अपहरण गरिएको थियो। बालकको अपहरणमा संलग्न नेपालगञ्ज जयसपुरका 27 वर्षीय कलिम खानलाई नियन्त्रणमा लिएर अपहरणमा परेका बालकको उद्धार गरिएको हो। अपहरण गर्ने व्यक्ति अपहरित बालकका भिनाजु हुन्। जग्गा किन्नका लागि पैसा जम्मा गरेको थाहा पाएपछि आफ्नै सानालाई अपहरण गरी कलिमले 10 लाख रुपियाँ मागेका थिए। पैसाको लोभमा कलिमले आफ्नै सालालाई अपहरण गरेको र अपहरणमा संलग्न कलिम लागू पदार्थ दुर्व्यसनी भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। अपहरणमा संलग्न खानलाई प्रहरीले मुलुकी संहितायन 2074 परिच्छेद 17 अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर गरेको अभियोगमा मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेको छ। अपहरण गरेको ठहर भएमा 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 देखि 1,00,000 जरिवाना हुने कानुनी व्यवस्था छ। COVID-19 समुदाय स्तरमा फैलिँदैछ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै। बाई बाई।